घरवास कसैको पनि उठेको छैन र भरतपुर महानगरपालिकालाई अब जनताको घरवास उठाएर रङ्गशाला बनाउन पर्ने आवश्यकता पनि छ। जहाँनिर हामीले अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिराखेका छौँ, त्यो ठाउँको विषयलाई लिएर अनावश्यक खालका चाहिँ अब गलत खालका म्यासेजहरू दिने, त्यसलाई चाहिँ एक खालको भ्रम सिर्जना गर्ने क्षतिहरू पनि भइराखेका छन्। अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा यतिकै जबरजस्ती भरतपुर महानगरपालिकाले लिएर अब त्यहाँ चाहिँ अब खेतीयोग्य जमिन, कृषि योग्य जमिन यो त्यो भनेर अनावश्यक भ्रमहरू सृजना गर्न खोजिएको छ। त्यो एकदम गलत छ, एकदमै बेठिक छ। तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै यसरी नै जग्गाको विषयलाई लिएर खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एक खालको भ्रमहरू छर्ने कोसिस गर्नुभएको थियो। त्यति बेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी भनेर, त्यति मात्रै होइन, कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका हामी तीनवटै पक्ष फेरि हामीले पत्रकारहरूको बिचमा भ्रम नजाओस् है भनेर हामी तीनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तीनटै सम्बन्धित पक्षहरू बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पारेको पनि हो। नमस्कार दर्शकहरू, रातो पर्दा सहित सम्पूर्ण मिडियामा एकसाथ स्वागत छ। आज हामी चितवनको भरतपुर महानगरपालिकाको यो कार्यकक्षमा आइपुगेका छौँ र यति बेला हामीसँग सामाजिक अभियन्ता पुण्य गौतम र भरतपुर महानगरपालिकाको मेयरज्यू हुनुहुन्छ रेणु दाहाल। यहाँहरू दुवैजनालाई धेरै स्वागत छ। नमस्ते। हजुर, धन्यवाद। सुरुमा पुण्य गौतम सरबाटै जाउँ हैन, आज यहाँ आउनु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई? होइन, मलाई त यस्तो लाग्छ कि देशको एउटा उत्कृष्ट महानगरपालिकामा आउँदा यहाँको विकास निर्माणको जुन झलकहरू देखियो त्यसबाट आइ एम रियली इम्प्रेस्ड। किनभने अहिले चितवन मेडिकल हब बनिरहेको छ, मेट्रोपोलिटन सिटीका लक्षणहरू यहाँ देखिएका छन्। काठमाडौँ महानगरपालिका भन्दा विकासको सेक्टरमा कहीँ पनि कम छैन। मैले विराटनगर महानगरपालिकामा पनि गएँ, त्यहाँको मेयर साहबसँग पनि कुरा गरियो, संयोगी नेपाली काङ्ग्रेसको भए पनि कल्चर्ड हुनुहुँदो रहेछ। तर धेरै महानगरपालिका वा नगरपालिका मध्ये एउटा उत्कृष्ट नगरपालिका बनेको छ। विकासको क्षेत्रमा, इन्फ्रास्ट्रक्चर डेभलपमेन्टको सेक्टरमा म एउटा पिएचडी लेभलको मान्छे पनि हो, मैले रिसर्च ओरिएन्टेड कुराहरू बोल्छु। र अर्को कुरा के छ भने जस्तो अहिले निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको जो चर्चा छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा, त्यसलाई पुरा गर्ने प्रतिबद्धता पनि धुर्मु सुन्तलीजीले व्यक्त गरिरहँदा महानगरपालिका दरो खरब रुपियाँ यसलाई हामी एट एनी कस्ट एट एनी रेट पुरा गर्नै छाड्छौँ। जुनसुकै हालतमा बजेटको अभावमा यो निर्माण कम्प्लिट हुनबाट रोकिँदैन भन्ने उहाँहरूले जो प्रतिबद्धता व्यक्त गर्नुभएको छ त्यो प्रशंसनीय छ। बाँकी रह्यो राजनीतिक पाटो। हामी वैचारिक हिसाबले पनि, मेरो पनि पृष्ठभूमि माओवादी जनयुद्ध हो, श्रद्धेय अध्यक्ष कमरेड नेकपा माओवादी केन्द्रका अध्यक्ष कमरेड, योभन्दा अगाडि नेकपाको अध्यक्ष कमरेड प्रचण्ड हाम्रो आदरणीय नेता हुनुहुन्छ, संवेदीय उहाँको पिताजी हुनुहुन्छ। तर उहाँको आफ्नै रेणुज्यूको आफ्नै पोलिटिकल हिस्ट्री छ, आफ्नै खालको उहाँको विकास योगदानको आफ्नो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री छ। क्रेनले तानेर उठाएर होइन, लामो समयदेखि उहाँ पनि आन्दोलनमा हुनुहुन्छ र सेक्रिफाइस गरेको व्यक्तित्व हुनुहुन्छ, देशभक्त हुनुहुन्छ र उहाँमा विकासको भिजन पनि छ। आज भरतपुर महानगरपालिकाले जुन रिपोर्ट कार्ड दिएको छ त्यो हेर्दाखेरि मर्निङ सोच डे स्पष्ट रूपमा देखिन्छ, राम्रो छ। र बाँकी कुरा मेयर साहबसँग कुराकानी गरौँ। ओके, अब मेयर साहबज्यू, जस्तो अहिले चाहिँ यो रङ्गशाला लिएर विभिन्न कुराहरू आएको छन् होइन, कतिपय विषयमा त्यहाँको घरवासै उठ्यो भन्ने कुराहरू आएको छन्, जग्गाको विषयमा विभिन्न कुराहरू आएको छन्। यो समग्रमा लिएर हजुरले केही कुरा स्पष्टसँग राखिदिनुहोस् न। आज घरवास उठ्यो भनेर कहाँ आयो, मलाई त्यस्तो त जानकारी छैन। घरवास कसैको उठेको पनि छैन, घरवास कसैको पनि उठेको छैन र भरतपुर महानगरपालिकालाई अब जनताको घरवास उठाएर रङ्गशाला बनाउन पर्ने आवश्यकता पनि छैन। जो अहिले मैले पनि देखिराखेको छु सामाजिक सञ्जालहरूमा, विशेष गरेर अब जहाँनिर हामीले अहिले अन्तर्राष्ट्रिय स्तरको क्रिकेट रङ्गशाला निर्माण गरिराखेका छौँ, त्यो ठाउँको विषयलाई लिएर अनावश्यक खालका चाहिँ अब गलत खालका म्यासेजहरू दिने, त्यसलाई चाहिँ एक खालको भ्रम सिर्जना गर्ने क्षतिहरू पनि भइराखेका छन्। यो विषयमा म सिंह भरतपुर महानगरपालिकाको प्रमुख हैसियतबाट के भन्न चाहन्छु भने, त्यो जो जग्गा छ कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको त्यो जग्गा
त्रिभुवन विश्वविद्यालयको जग्गा हो, स्वामित्वमा रहेको जग्गा हो। त्यो जग्गामा अहिले भरतपुर महानगरपालिकाले जग्गा उपलब्ध गराएर धुर्म सुन्तली फाउन्डेसनलाई हामीले जग्गा उपलब्ध गराउने, भरतपुर महानगरपालिकाले उहाँले स्रोतहरू जुटाएर रङ्गशाला निर्माण गर्ने जुन हाम्रो द्विपक्षीय सम्झौता हो, सम्झौता भए मुताबिक त्यो काम अगाडि बढिराखेको छ। अब त्यो जग्गा महानगरपालिकाले जहाँ अहिले क्रिकेट रङ्गशाला बनिराखेको छ त्यो जग्गा बराबरको जग्गा अर्को ठाउँमा महानगरपालिकाको बोर्ड बैठकबाट निर्णय गरेर हामीले त्यति नै जग्गा महानगरपालिकाको अर्को वडामा भएको जग्गा हामीले उपलब्ध गराएका छौँ। हामीले त्रिभुवन विश्वविद्यालय, कृषि तथा वन विज्ञान विश्वविद्यालय, भरतपुर महानगरपालिका यो तीनवटा पक्षको बिचमा जो सम्बन्धित पक्षहरू छ नि त त्यो जग्गासँग सम्बन्धित पक्षहरू तीनवटा पक्षको बिचमा हामीले त्रिपक्षीय सम्झौता गऱ्यौँ। जग्गा जसको हो, जग्गा जसले लिने हो र हामीले सट्टा भर्नाको रूपमा अर्को ठाउँमा जग्गा जहाँ दिने हो, यो सबै चिजहरू हामी चाहिँ व्यापक रूपमा छलफल गरेर हामीले अब चाहिँ त्रिपक्षीय सम्झौता गरेर महानगरपालिकाले वडा नम्बर 20 मा रहेको भीमनगर भन्ने ठाउँमा त्यति नै मात्रामा जग्गा हामीले उपलब्ध गराएका छौँ कृषि तथा वन विज्ञान विश्वविद्यालयलाई। हाम्रो सम्झौतामा बकाइदा छ। त्यही मुताबिक अब त्यो काम अहिले निर्माणको काम अगाडि बढिराखेको छ र अब सट्टा भर्ना भनिसके पछाडि अब कृषि तथा वन विज्ञान विश्वविद्यालयको जग्गा यतिकै जबरजस्ती भरतपुर महानगरपालिकाले लिएर अब त्यहाँ चाहिँ अब खेतीयोग्य जमिन, कृषि योग्य जमिन यो त्यो भनेर अनावश्यक भ्रमहरू सृजना गर्न खोजिएको छ। त्यो एकदम गलत छ, एकदमै बेठिक छ। त्यो कुरा त्यो बेकार कुरा हो। अनावश्यक अब चाहिँ भ्रमहरू छरेर जनतालाई चाहिँ भ्रमित गर्ने केही अब एकदमै अब गलत सोच र प्रवृत्ति बोकेका समाजमा हुन्छ। 2-4% मान्छेहरू त्यस्ता पनि हुन्छन्। त्यस कारणले गर्दाखेरि जनतालाई भ्रमको खेती गरेर जनतालाई अब भनौँ न एउटा गुमराहमा पार्न खोजिएको छ। त्यो एकदम गलत छ। त्यो त्यसको म ठाडै एकदम त्यसलाई चाहिँ अस्वीकार गर्छु, खारेज गर्छु। पहिलो कुरा म यो भन्न चाहन्छु, जग्गामा कुनै विवाद छैन। हामीले सहमति गरेर, किनकि अब लगभग कृषि तथा वन विज्ञान विश्वविद्यालय परिसरमा रहेको जग्गा लगभग 350 हाराहारीमा जग्गा छ। 350 बिघा हाराहारीमा जग्गा छ। 350 बिघा मध्येको 22 बिघा त्यो पनि महानगरले अर्को ठाउँमा दिएर सट्टा भर्ना स्वरूप लिएको जग्गा हो। त्यसकारण जग्गामा कोही अब द्विमत छैन, विमति छैन। कोही भ्रममा नपर्दिनु हुनको लागि म विशेष अनुरोध गर्न चाहन्छु। योभन्दा अगाडि पनि त्यो गीता बराल भन्ने एकजना बहिनी हुनुहुन्छ, उहाँले अनावश्यक अब के यो कारण गीता बराल, तारा बराल भन्ने एकजना चाहिँ लेडिज हुनुहुन्छ, उहाँले योभन्दा अगाडि नै यसरी नै जग्गाको विषयलाई लिएर खेतीयोग्य जमिन यो त्यो भनेर जनतामा एक खालको भ्रमहरू छर्ने कोसिस गर्नुभएको थियो। त्यति बेला पनि अब जनतामा भ्रम नजाओस् भनेर महानगरपालिकाको तर्फबाट मेयरले मैले नै एउटा वक्तव्य जारी गरेर यो जग्गाको विवाद छैन है, हामी यसरी भनेर, त्यति मात्रै होइन, कृषि तथा वन विज्ञान विश्वविद्यालयको भिसी, त्रिभुवन विश्वविद्यालयको भिसी र भरतपुर महानगरपालिका हामी तीनवटै पक्ष फेरि हामीले पत्रकारहरूको बिचमा भ्रम नजाओस् है भनेर हामी तीनटै यसरी बसेर महानगरपालिकाको यही कार्यकक्षमा यसरी बसेर हामीले यसो है जग्गाको विषयमा भनेर हामी तीनटै सम्बन्धित पक्षहरू बसेर त्यो विषयलाई हामी अब त्यो भ्रमलाई चाहिँ क्लियर गर्न हामी स्पष्ट पारेको पनि हो। योभन्दा अगाडि पनि त्यही अब तारा बरालले त्यति बेला पनि यही विषयवस्तुहरू उहाँले उजागर गर्नुभएको थियो अनावश्यक ढङ्गबाट, र अहिले फेरि आएर त्यही विषयवस्तुहरू उहाँले ट्विस्ट गर्दै हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि मैले के ठाने भने यो आवश्यक छैन। महानगरपालिकालाई घरिघरि एउटा व्यक्ति अनावश्यक एउटा चाहिँ दिमागमा एउटा कुत्सित मानसिकता बोकेको मान्छेले यसरी अनावश्यक जनतालाई भ्रम सिर्जना गर्ने एउटा चाहिँ अब एउटा दुराशय राखेर जुन खालको अभिव्यक्तिहरू दिएको छ, यस्ताको पछाडि किन लाग्नु? हामी त सरकार हो नि त, स्थानीय सरकार हो, सरकारको प्रमुख एउटा व्यक्तिले के बोल्छ त्यसको पछि लाग्ने होइन नि त। त्यस कारणले मैले आवश्यकता पनि ठानिनँ, किनकि एकचोटि पहिला हामीले यसको बारेमा स्पष्ट जवाब दिइ पनि सकेका थियौँ। फेरि पटक दिनु आवश्यकता ठानिएन र अहिले हामी बोलेको छैन। यो जग्गा एकदमै प्रष्ट ढङ्गबाट हामीले अब कानुनी हिसाबले होइन अब हामीले सबै प्रक्रियाहरू सरकारी अथवा कानुनी सबै खालका प्रक्रियाहरू पुरा गरेर गरेको चिज हो। र हामीले त्रिपक्षीय सम्झौता सँगसँगै हामीले चाहिँ प्रधानमन्त्री कार्यालयबाट पनि हामीले सहमति लिएर स्वयं प्रधानमन्त्री पनि यो रङ्गशाला निर्माणको शुभारम्भको प्रमुख अतिथि भएर हामीले कार्यक्रमको अगाडि बढाएका हौँ। त्यसमा विपक्षी दलको नेता पनि हुनुहुन्छ, सरकारको प्रमुख पनि हुनुहुन्छ, विभिन्न राजनीतिक पार्टीका नेताहरू पनि हुनुहुन्छ र हामी साक्षीको रूपमा अब सबै पार्टीका नेताहरू पनि त्यो सम्झौतामा साक्षीको रूपमा हस्ताक्षर पनि गर्नुभएको छ। यसर्थ जग्गाको विषयमा यो विवादको विषय होइन। हामी सबै प्रक्रिया पुरा गरेर महानगरपालिकाले त्यहाँ रङ्गशाला, किनकि अर्को ठाउँमा बनाउन खोज्दाखेरि त्यहाँ जग्गा पर्याप्त मात्रामा भएन नहुँदाखेरि, किनकि लम्बाइ र चौडाइको आकार नमिलेको कारणले गर्दाखेरि हामीले जानेर बनाउन खोजिएको थियो, त्यहाँनिर रङ्गशाला
रङ्गशाला बन्न सकेन। त्यसकारण अब अर्को ठाउँ कहाँ भन्दाखेरि सट्टा भर्ना गरेर भए पनि अलिकति पर्याप्त लम्बाइ चौडाइ मिलेको जग्गा चाहिने भएको कारणले गर्दाखेरि हामीले वन विज्ञान विश्वविद्यालयले रिक्वेस्ट गर्यौँ महानगरपालिकाको तर्फबाट हामी अर्को ठाउँमा जग्गा दिन्छौँ, त्यो ठाउँको जग्गा त्यति नै बराबरको जग्गा हामीलाई उपलब्ध गराइदिन भनेर हामीले आग्रह गऱ्यौँ। हाम्रो आग्रहलाई विश्वविद्यालयले स्वीकार गर्यो अनि हामी यसरी प्रक्रिया कसैले यहाँ जबरजस्ती खोसेर जबरजस्ती गरेको कुरै होइन। कृषिको अब चाहिँ भनौँ न खेती कृषिको कार्य गर्नका लागि त पर्याप्त 350 बिघा जग्गा छ, 350 बिघा जग्गा छ। हामीले फेरि अर्को ठाउँमा जग्गा दिएका छौँ, त्यहाँ जति नै गर्न सकिन्छ। कृषि क्याम्पस अन्तर्गत होइन यो जग्गा जसरी यो रङ्गशाला हडपे भन्ने कुरा त तपाईँले स्पष्ट पाइसक्नु भएको छ होइन। यो सट्टा भर्ना भइसक्यो भन्ने कुरा क्लियर गर्नु भएको छ। आजसम्म महानगरले चाहिँ यो रङ्गशालाको लागि कति बजेट प्रदान गरिसक्नु भएको छ अलिकति बताइदिनुहोस्, यो पनि मानिसहरूलाई थाहा छैन होला। आजसम्म महानगरपालिकाले हुन त हाम्रो सम्झौतामा कि महानगरपालिकाले जग्गा उपलब्ध गराउने होइन र अब स्रोतहरू जुटाउने, निर्माण कार्य अगाडि बढाउने, निर्माण सम्पन्न भइसके पछाडि रङ्गशाला महानगरलाई ह्यान्डओभर गर्ने भन्ने हाम्रो सम्झौतामा छ। फेरि पनि महानगरपालिकामा यत्रो ठुलो एउटा राष्ट्रिय गौरवको आयोजना भन्दैछ। महानगरपालिका ध्रुव सुन्तली फाउन्डेसनले अब एउटा रङ्गशाला बनाउने भनेर एउटा चाहिँ जुन एउटा सामाजिक एउटा अभियान चलाउनु भयो र ठाउँको खोजीमा उहाँहरू लाग्नुभयो। लाग्दाखेरि हामी भरतपुर महानगरपालिकामा हामी जग्गा उपलब्ध गराउँछौँ, हाम्रो ठाउँमा चाहिँ रङ्गशाला बनाइदिनुहोस् भनेर हामीले आग्रह गऱ्यौँ र उहाँहरू आएर हेरेर जग्गा उपलब्ध भएको खण्डमा हामी बनाउँछौँ भनेर कमिटमेन्ट गर्नुभयो। त्यो मुताबिक जग्गा पनि उपलब्ध भयो। जग्गा उपलब्ध भइसके पछाडि अनि अब त्यो ठाउँमा उहाँहरू अहिले निर्माण कार्य अगाडि बढाइराख्नु भएको छ। त्यसका बावजुद पनि महानगरपालिकाको तर्फबाट हामीले जग्गा मात्र होइन अरू कार्य पनि गर्नुपर्छ, किनकि यो हाम्रै ठाउँमा बन्दैछ त बाबा, यो हाम्रै सम्पत्ति हो भनेर महानगरपालिकाको आफ्नै आन्तरिक बजेटबाट हामीले लगभग 10 करोड के अरे 8 करोड बजेट त हामीले यही आर्थिक वर्षमा 8 करोड बजेट हामीले प्रदान गरिसक्यौँ। यही आर्थिक वर्षमा 8 करोड बजेट चाहिँ सहयोग हामीले चाहिँ प्रदान गरिसक्यौँ र महानगरपालिकाको जनप्रतिनिधिहरू कर्मचारीहरूको 1 महिनाको तलब यस्तै गरेर पनि हामीले सहयोग प्रदान गरिसकेका छौँ र केही अब साधन स्रोतका कुराहरू, सामग्रीका कुराहरू होइन, अब राजस्व छुटका कुराहरू यसो उसो सबै जोड्दाखेरि हामीले महानगरपालिकाको तर्फबाट 10 करोडभन्दा बढीको सहयोग हामीले गरेका छौँ नगद सहित गर्दाखेरि र प्रदेशबाट पनि 3 करोड, प्रदेश सरकारबाट पनि 3 करोड सहयोग प्राप्त भएको छ र महानगरपालिकाकै अग्रसरतामा हामीले धनाञ्चल महायज्ञ गौशाला हामी गऱ्यौँ कोरोनाभन्दा जस्ट अगाडि। त्यो धनाञ्चल महायज्ञ गरेर पनि लगभग हामीले 12 करोड पैसा चाहिँ रकम बजेट 12 करोड रुपियाँ चाहिँ हामीले ध्रुव सुन्तली फाउन्डेसनलाई त्यो महायज्ञ गरेर पनि पैसा स्रोत जुटाएर पनि हामीले नगद हामीले ह्यान्डओभर गऱ्यौँ र यसरी गर्दाखेरि त्यो भयो। यहाँ त्यो महायज्ञमा जति भन्नाले यो बोलिएको थियो नि, बाचा गरिएको थियो ती रकम चाहिँ उठ्न बाँकी छन् भन्ने कुरा निस्कने हो। त्यो भन्नाले आएको छैन, प्रतिबद्धता जनाअनुसार रकम चाहिँ उठ्न सकेन हो। होइन, प्रतिबद्धता गरे अनुसार अब हामीले अब एकै वर्षमा सबै दिने भन्ने होइन, सरकारको बजेट चाहिँ प्रत्येक वर्ष दिने भन्ने हाम्रो प्रतिबद्धता हो एउटा कुरा। अर्को कुरा त्यो महायज्ञमा चाहिँ चितवनवासी जनताहरू 30,000 जनताहरू, स्वयं चितवनका जनताहरू विशेष गरेर होइन, अधिकतम चितवनका 30,000 जनताहरूले व्यक्तिहरूले चाहिँ त्यहाँ सहयोग आफ्नो नगद अब चाहिँ भनौँ न अब जिन्सी सहयोगहरू त्यहाँ प्रत्यक्ष गर्नुभएको छ। 30,000 जनाले होइन, लाखौँको त्यहाँ उपस्थिति रह्यो महायज्ञमा। त्यस कारणले गर्दाखेरि यहाँका निजी क्षेत्रहरूले पनि त्यस्तै सहयोग गर्नुभयो। उद्योग वाणिज्य सङ्घ, उद्योग सङ्घ, निर्माण व्यवसाय सङ्घ, विभिन्न सङ्घ संस्थाहरूले पनि उत्तिकै सहयोग गर्नुभएको छ र सरकारको तर्फबाट महानगरपालिकाले हामीले निर्माण अवधिसम्म महानगरपालिकाको तर्फबाट प्रत्येक वर्ष 5 करोड नघट्ने गरी भनेका छौँ। हामीले यही वर्ष 8 करोड दिइसकेका छौँ र प्रदेश सरकारबाट पनि के भनिएको थियो भने 30 करोडको चाहिँ तपाईँहरू बहुवर्षीय ठेक्का गर्नुहोस्। भरतपुर महानगरपालिकालाई प्रदेशले 30 करोडको बहुवर्षीय ठेक्का गर्नुहोस् अनि 30 करोड बजेटको सुनिश्चितता हामी दिन्छौँ। बहुवर्षीय अनुमति र सहमति र सुनिश्चितता बजेटको सुनिश्चितता हामी दिन्छौँ। 30 करोड बराबरको एउटा पार्टको ठेक्का तपाईँहरू गर्नुहोस् भन्नुभयो प्रदेशबाट। तर अब सिधै फाउन्डेसनलाई त्यो बजेट दिन र फाउन्डेसनले ठेक्का गर्न मिलेन, फाउन्डेसनलाई त्यो बजेट नभएको महानगरपालिकालाई गर्नका लागि प्रदेशबाट चाहिँ हामीलाई त्यो जानकारी आएको, तर फाउन्डेसनसँग त्यो कुरा अलिकति ठेक्का गरेर जानका लागि हामी त्यो सहमति नभएको कारणले गर्दाखेरि त्यो त्यत्तिकै अब स्थगन भएको अवस्था छ होइन। अब त्यो 30 करोडको अलिकति जिज्ञासा राख्नु, जस्तो मैले बुझेसम्म 330 करोड यानि कि 3 अर्ब 30 करोडको कुल लागतमा बन्ने भनिएको यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा अहिलेसम्म 30-40 करोडभन्दा बढी उठेको छैन। उहाँहरूको आफ्नो पहलबाट अहिले मेची महाकाली अभियान गरिरहनु भएको छ, मेरो पनि सम्पर्कमा हुनुहुन्छ, कुराकानी भइरहेको छ र यहाँ आएको पनि मैले उहाँलाई सूचना दिँदा उहाँहरू खुसी हुनुहुन्छ र देशवासी के कुरामा विश्वस्त छन् भने चाहे जतिसुकै लागोस्
स्थानीय सरकार भन्नाले महानगरपालिका, प्रदेश सरकार, परिआयो भने सङ्घीय सरकारको आयोजनामा यो जसरी पनि लगानीमा निर्माण कम्प्लिट भएरै छाड्छ भन्ने मान्छेहरू यसमा ढुक्क छन्, यसमा आश्वस्त गर्नु एकदम ढुक्क हुँदा हुन्छ। सम्पूर्ण अब देशवासी कतिले भत्किन्छ भनिरहेका छन्, के भनिरहेका छन्? भत्किने त त्यो कसैको दिवा सपना हो, त्यो बेकारको कुरा। त्यो अब चाहिँ 2 पैसा मान्छेहरू जसले अब यसको दुर्गामी महत्त्व बुझेको छैन होइन। रङ्गशाला पनि चाहिन्छ नि त, एउटा महानगरपालिकाभित्र अन्तर्राष्ट्रिय स्तरको सुविधा सम्पन्न रङ्गशाला जो एउटा चाहिँ महानगरपालिका बन्नका लागि चाहिने एउटा आवश्यक मापदण्डभित्र पनि यो पर्छ। त्यसकारण हामीले महानगरपालिका आफैले अहिले यति छिटै यसलाई अगाडि बढाउन सकिन्थ्यो या सकिन्थेन, तर धुर्मु सञ्चालित फाउन्डेसनले यो योजना भरतपुर महानगरपालिकामा ल्याइदिनु भयो कि त्यसकारण हामी खुसी छौँ। हामी एकदमै धन्यवाद दिन चाहन्छौँ धुर्मु सञ्चालित फाउन्डेसनलाई। त्यसकारण यसमा हामी धेरै नै खुसी छौँ। चितवनवासी जनताहरू, महानगरवासी जनताहरू हामी असाध्यै खुसी र गौरव अनुभूति गरेका छौँ र चितवनवासी जनताहरू पनि उत्साहका साथ आफ्नो गच्छे अनुसारको सहभागिता सहयोगहरू दिइ पनि राख्नु भएको छ। जनतामा केही भ्रम छैन। मैले भन्न खोजेको अब यो चाहिँ यसमा कुनै दुई मत छैन। रङ्गशाला बन्ने कुरामा दुई मात्रै छैन, किनकि हामीले विश्वास गरेको हो नि त। धुर्मु सञ्चालित फाउन्डेसनलाई हामीले विश्वास गरेको हो र उहाँहरूले पनि हामी बनाउँछौँ भनेर एक खालको प्रतिबद्धतासहित अगाडि बढ्नुभएको छ। लायो पुगेसम्मको मिहिनेत उहाँले गर्नुभएको छ नि त। हामीले सम्झौता पनि गरेका छौँ। उहाँले बनाउन सक्दासम्मका खण्डमा उहाँले बनाउनुहुन्छ, उहाँहरूले नेतृत्व लिनुहुन्छ। महानगरको साथ पनि छ। होस्टे महिषी महानगरले किन गरेको राखेको छ अहिलेसम्म? मैले अघि नै भने नि त, महानगरपालिकाले आर्थिक सहयोग जुटाउने दायित्व महानगरपालिकाको थिएन र पनि महानगरपालिकाले आफ्नो कर्तव्य पुरा गरेको छ कि हामीले चाहिँ स्रोत जुटाउनको लागि सकेसम्मको भूमिका होइन एउटा नेतृत्वदायी भूमिका निर्वाह गरेको छ महानगरपालिकाले पनि। त्यसर्थ यो जिम्मेवारीबाट पनि भित्र एउटा खेल भएको यहाँलाई महसुस होला। जस्तो लोकतान्त्रिक गणतन्त्र अहिलेको उपलब्धि देख्न नचाहने देशी विदेशी प्रतिक्रियावादी तत्त्व र मण्डलीहरू चाहिँ यो रङ्गशालालाई कुनै पनि हालतमा कम्प्लिट हुन नदिने, सके भत्काउने नभए अवरोध खडा गरेर यहाँ चाहिँ हाम्रो माओवादी केन्द्रको अध्यक्ष गणेश प्रचण्ड र व्यक्तिगत रूपमा यहाँको राजनीतिलाई नै हामी धाराशाही पार्छौँ भन्ने एक खालको घातक कसम खाएर हिँडेका छन्। यसलाई कसरी चोटिलो जवाफ दिनुहुन्छ? अनि अब त्यो त समाजमा जस्ता पनि मान्छेहरू छन्। अब त्यस्ता अब चाहिँ झिनो अब सङ्ख्याहरू त्यस्ता खालका मतहरूलाई अब मैले त्यति धेरै अब बोलेर त्यसको बारेमा खण्डन गर्नुपर्ने आवश्यकता पनि मैले ठानेको छैन। ती पानीका फोका जस्ता हुन्। अब ती अब उफ्रिन्छन्, एकछिन उफ्रिन्छन्, आफै बिलाएर जान्छन्। त्यसको पछि म लाग्दिनँ। त्यस्ताको मैले चाहिँ यहाँ चाहिँ अब खण्डन गर्नुपर्ने आवश्यकता पनि औचित्य पनि म ठान्दिनँ। त्यसकारण त्यसको चाहिँ मैले अब जवाब दिन मैले अब मेयर साहबज्यू लगभग हामी यो क्रिकेट रङ्गशालाको विवादको विषयमा चाहिँ हामी चाहिँ कन्भिन्स भयो एक ढङ्गले, दर्शकहरूले पनि बुझ्नुहुन्छ होला। अब तपाईँको महानगरको विषयमा अलिकति प्रवेश गरौँ। यहाँ चाहिँ के कस्ता विकास गतिविधि भइरहेका छन्, तपाईँको प्लान के छ अलिकति बताइदिनुहोस् न। अब हामी अन्त्यतिर नै आइसकेका छौँ। अब महानगरपालिकामा धेरै नै अब किनकि भरतपुर महानगरपालिका एउटा स्मार्ट सिटीको अवधारणा अनुसार हामी अगाडि बढिराखेका छौँ। यहाँले पनि देख्न सक्नुहुन्छ भरतपुर महानगरपालिकामा अहिले विकासका कामहरू असाध्यै तीव्र ढङ्गले अगाडि बढेका छन्। हामीले महानगरपालिकालाई एउटा व्यवस्थित सहरको रूपमा अगाडि बढाउनका लागि समग्र क्षेत्र, यो मात्रै होइन कि पूर्वाधार मात्रै होइन कि, पूर्वाधार सँगसँगै हामीले चाहिँ अब शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, पर्यटनको क्षेत्रमा होइन, अब स्वास्थ्यको क्षेत्रमा एउटा मेडिकल सिटी हो। यो सबै हिसाबले महानगरपालिकाले सबै क्षेत्रबाट एउटा व्यवस्थित एउटा नमुना एउटा सहरको रूपमा विकास गरेर जानुपर्छ भन्ने अवधारणा साथ अगाडि बढ्न खोजिएको छ। त्यसकारण अहिले तीव्र ढङ्गले विकासका कामहरू अगाडि बढेका छन्। हामी महानगरपालिकामा अब तीव्र ढङ्गले काम अगाडि बढ्दै गर्दाखेरि हामीले एउटा सिटी हल महानगरपालिकामा एउटा गौरवको आयोजना अन्तर्गत 2000 सिट क्षमताको सिटी हल अहिले निर्माण तीव्र ढङ्गले अगाडि बढिराखेको छ। महानगरपालिकाका मुख्य सडकहरू जस्तो पूर्व पश्चिम राजमार्ग जो छ महानगर खण्डमा पर्ने अब पुलचोकदेखि गोन्द्राङसम्मको सडक जो ब्युटिफिकेसन सहितको 6 लेन सडक भनेर अहिले त्यो पनि निर्माणाधीन अवस्थामा छ। यहाँले देख्न सक्नुहुन्छ काम तीव्र ढङ्गले अगाडि बढेको छ। बाइपास सडक भनेर त्यो पनि अब तीव्रताका साथ एउटा व्यवस्थित सडक निर्माण अगाडि बढेको छ। महानगरका मुख्य सडकहरू होइन, हुलाकी सडक लगायत रिङ रोडका योजनाहरू, लिङ्क रोडका योजनाहरू अगाडि बढेका छन्। तीव्रतामा एउटा फराकिला सडकहरू, व्यवस्थित सडकहरू, एउटा चाहिँ सौन्दर्यकरण सहितका सडकहरू, हरियाली एउटा ग्रिन सिटीको रूपमा भरतपुर महानगरपालिकालाई अगाडि बढाउने, एउटा आधुनिक सहरको रूपमा अगाडि बढाउने सोच अनुसार नारायण नदी किनारलाई सी बीच मोडलबाट विकास गर्न खोजिएको छ। त्यो काम अगाडि बढिराखेको छ। हामीले केरुङ्गा अब विभिन्न अब चाहिँ गोलहरू छन्, ती गोलहरूलाई पनि एउटा चाहिँ सौन्दर्यकरण सहितको होइन एउटा पर्यटकीय एउटा चाहिँ क्षेत्रको रूपमा विकास गर्ने भनेर अगाडि बढिराखेका छौँ। यही गौतम बुद्ध क्रिकेट रङ्गशालाको योजना अगाडि बढेको छ।
प्रत्येक वडामा खेल मैदानका योजनाहरू हामी अगाडि बढाउँदैछौँ। शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, सबै क्षेत्रमा हामी पर्यटनको क्षेत्रमा पनि यसरी अब अम्ब्रेला स्ट्रिट यहाँले देख्न सक्नुहुन्छ। वडा नम्बर 22 मा एउटा पर्यटकीय आकर्षणको केन्द्र बनेको छ। हामी आएपछि नै त्यो निर्माण अगाडि बढायो, अहिले सम्पन्न भएर दिनमा तपाईँ अब बढीमा 5000 नभए 2500 त त्यहाँ उपस्थिति छ त्यो पर्यटकीय गन्तव्य एकदमै आकर्षणको केन्द्र बनेको छ त्यो अम्ब्रेला स्ट्रिट भन्ने ठाउँ पनि हुँदाखेरि अब एकदम होमस्टेको विकास अवधारणालाई पनि हामी अगाडि बढाउँदैछौँ। यहाँ विभिन्न जाति क्षेत्र समुदायको बसोबास छ होइन, भोटे छ, कुमाल छ, चेपाङ छ, दराई छ, अब गुरुङ छ, अब आदिवासी जनजाति सबै खालको यहाँ चाहिँ अब बसोबास भएको कारणले गर्दाखेरि हामीले एउटा होमस्टेको मार्फतबाट पनि एउटा पर्यटकीय आकर्षण बढाउने भनेर पनि यो अवधारणालाई पनि अगाडि बढाइराखेका छौँ। यी सबै हेर्दाखेरि महानगरपालिकामा एकदमै भोलिको दिनमा अब देशकै एउटा चाहिँ अहिले पनि हेर्दाखेरि सबैतिर जाँदाखेरि अब कहाँ छ त विकासको एउटा चाहिँ सिकाइ गर्ने थलो एउटा स्थानीय तह कहाँ जाने त घुम्न भन्दाखेरि भरतपुर जाने भन्ने अहिले नै एउटा रोजाइको विषय बनेको छ क्या। भरतपुर अहिले नै एउटा चाहिँ नयाँ अभ्यास विकासको एउटा चाहिँ नयाँ अभ्यास सिक्न कहाँ जाने भन्दा भरतपुर जाने भन्ने खालको आकर्षण सबैतिर त्यो पश्चिम हिँड्ने यात्रुले महसुस गर्छ। त्यो हामी देखिराखेका छौँ हो, देखिराखेका छौँ भनेपछि भोलिको दिनमा यी सबै हामीले जति अगाडि सारेका छौँ नि योजनाहरू यो भन्नका लागि होइन, गर्नका लागि र अगाडि बढिसकेका छन् सबै योजनाहरू जति पनि भनिएको छ। यही हाम्रो लाइन चौकमा हामीले बहुद्देश्य भवन भनेर मल्टी कम्प्लेक्स बिल्डिङ एउटा निजी क्षेत्र जो यो पनि भरतपुरको एउटा नमुना मोडेलको रूपमा के देशभरिका लागि देशैभरिका लागि एउटा नमुना मोडेलको रूपमा एउटा निजी क्षेत्रलाई एउटा सार्वजनिक निजी साझेदारी अवधारणा अनुसार यो अवधारणै पहिलोचोटि हामी कार्यान्वयन गर्दैछौँ। एउटा नमुना देशैभरिका लागि नमुना बन्दैछ। हामीले पिपिपी मोडेलबाट बहुद्देश्य भवन एउटा 5 स्टार होटल सहितको लगभग हामी अन्तिम चरणमा सम्झौताको चरणमा छौँ। यी सबै योजनाहरू सम्पन्न हुँदाखेरि पक्कै पनि भरतपुर महानगरपालिका देशको एउटा हेर्नलायक सहरको रूपमा बन्नेछ। सबै योजनाहरू अगाडि बढेका छन्। त्यसकारण मलाई अरू केही मतलब छैन, केही स्वार्थ पनि छैन, केही मतलब छैन कि भरतपुर एउटा देशकै एउटा हेर्नलायक सहर बन्नुपर्छ, देशकै मात्र होइन कि देश दक्षिण एसियाकै एउटा नमुना सहरको रूपमा बनाउनुपर्छ भन्ने एउटा सङ्कल्प एउटा उद्देश्यका साथ निस्वार्थ ढङ्गबाट सबैलाई साथमा लिएर म अगाडि बढेको छु। त्यसकारण 2-4 जना यी चाहिँ समाजमा अलिकति नकारात्मक सोच भएका मान्छेहरू जहाँ पनि हुन्छन् कि यस्ताको पछि मलाई लाग्नु छैन, त्यस्ताको पछि लागेर अब आफ्नो दिमागलाई डाइभर्ट गर्नु पनि छैन। त्यसकारण त्यस्ताले केही असर पनि हुँदैन किनकि हामी समग्र जनताको साथमा जनताको हितमा सिङ्गो महानगरपालिकाको विकास र समृद्धिमा अगाडि बढ्न खोजिएको छ। हात्ती अगाडि बढ्छ, अरू अब पछाडि हुन्छन्, यो कुरा चाहिँ हामीलाई एकदमै विश्वास छ। त्यस कारणले गर्दाखेरि जनताको हामीलाई साथ छ। चितवनवासी भरतपुरवासी जनताहरूमा कुनै कन्फ्युजन छैन। अब काठमाडौँ बसेर 2-4 जना विरोधीहरू अब चिचाउँछन् कराउँछन् त्यसको कुनै असर छैन। अब केही छ कुनै अन्तिममा मेरो कुरा यति छ कि अल्बर्ट आइन्स्टाइनको थ्योरी अफ रिलेटिभिटी सम्झिन्छु। सापेक्षताको सिद्धान्त हरेक कुरो सापेक्षतावादमा आधारित हुँदो रहेछ। अहिलेको सापेक्षतामा चाहिँ जस्तो यदि रेणु दाहालज्यूसँग कुराकानी गर्दा नेकपा माओवादी केन्द्रको अध्यक्ष कमरेड प्रचण्ड उहाँको आफ्नै पिताजी हुनुहुन्छ भन्ने कुरा हामी बिर्सिन सक्दैनौँ। यद्यपि उहाँको आफ्नै पोलिटिकल हिस्ट्री छ। जस्तो बुवाले अहिले सामना गरिरहेको राष्ट्रिय राजनीति र राष्ट्रिय राजनीतिलाई भरतपुरबाट कसरी निहालिरहनु भएको छ। जस्तो सरकारको कुरा छ, अरू छ, नेकपाको विभाजन, यी कुरालाई छोटकरी रूपमा केही राखिदिनुहोस्। अब यो त एकदमै अब दुःखदायी छ नि त। यो त हामीले सोचेकै थिएन, एकदम अकल्पनीय ढङ्गबाट भइराखेको छ जे भएको छ। सम्मानित प्रधानमन्त्रीज्यूसँग उहाँको सम्बन्ध अहिले त अब के हुने र वारपार भइसक्यो, अदालतले छुट्याइदिइसक्यो। श्रीमान र श्रीमतीको बिचमा गहिरो सम्बन्ध छ, प्रेम छ। जबरजस्ती अदालतले डिभोर्स भयो तिमीहरू अलग हो भने जस्तै नै भयो अहिलेको अवस्थामा। पार्टीभित्रको अहिलेको राजनीति, देशको राष्ट्रिय राजनीति, यो सबै अवस्था हेर्दाखेरि अब एउटा चाहिँ त्यो खालको हामीले सोच्दै नसोचेको चाहिँ अब घटनाहरू भइराखेको छ देशमा। बुवाले के प्रशिक्षण दिने त्यो त्यसपछि केही भएको छ कि यता कसरी अगाडि बढ्ने भन्ने कुरा केही भएको छ कुराकानी भनेर आफ्नो कसरी अगाडि बढ्ने भन्दा त अब के छ त नि अब हामी अब विचार राजनीति सिद्धान्त नयाँ सरकारको पक्षमा छ कि यही सरकारको निरन्तरता त्यस्तो कुरा पनि हुन्छ र नयाँ र पुरानोको भन्दा पनि हामी विचार राजनीति सिद्धान्त निष्ठा मूल्य मान्यताका साथ अगाडि बढ्ने हो। संविधानमा भएका व्यवस्था अनुसार हामी अगाडि बढ्ने हो। संविधानभन्दा माथि कोही पनि छैन। यसर्थ अहिले देशमा जे भइराखेको छ एकदमै संविधान विपरीत कामहरू भइराखेका छन्, कानुन विपरीत कामहरू भइराखेका छन्। यो कसैले पनि यसलाई चाहिँ सहज र सामान्य ढङ्गले बुझेको छैन। के अरे देशवासी जनताहरूले पनि यसलाई सहज ढङ्गले लिएको छैन। यसर्थ यो नहुने कामहरू भइराखेको छ।
त्यस कारणले गर्दाखेरि अब देशवासी जनताहरू खुसी छैनन्। त्यसकारण जे भइराखेको छ राष्ट्रिय राजनीतिमा एक खालको एकदमै अब नराम्रो अब छ। त्यस कारणले गर्दाखेरि यो भन्दा पनि अब नयाँ ढङ्गले देशको राजनीति एउटा ट्र्याकमा अगाडि बढ्नुपर्छ, संविधान अनुसार चल्नुपर्छ, एउटा विधिको शासन हुनुपर्छ भन्ने मान्यता राख्ने मैले राख्छु। त्यस कारणले गर्दाखेरि अब नयाँ ढङ्गबाट देशको राजनीति जो ट्र्याकभन्दा बाहिर छ ट्र्याकभित्र आएर अगाडि बढ्नुपर्छ। त्यसको पनि सङ्केत